नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक साउन 2 गतेबाट सानेपामा जारी छ। झन्डै 1 वर्षपछि बसेको केन्द्रीय समिति बैठकमा पार्टीको आगामी कार्यदेशा र योजनाका बारेमा छलफल भइरहेको छ। बैठकमा सहभागी नेताहरूले देशको समसामयिक अवस्था र पार्टीले लिएको नीतिका बारेमा सवाल उठाएका छन्। बैठकमा छलफलका लागि विभिन्न 10 कार्यसूची तय गरिएका छन्, जसमा पार्टीको राष्ट्रिय अभियान घोषणा, अनुशासन समितिको प्रतिवेदन, समसामयिक राजनीतिक कार्य सम्पादन समिति बैठकबाट भएका निर्णय अनुमोदन लगायत रहेका छन्। नेपाली काङ्ग्रेसको केन्द्र समिति बैठकमा केन्द्र सदस्यहरूले समसामयिक विषयमा धारणा राखिरहेका छन्, जस अन्तर्गत अधिकांश केन्द्रीय सदस्यहरूले महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको साङ्गठनिक सुदृढ करण र आगामी योजनाको प्रतिवेदनको प्रशंसा गरेका छन्। त्यस्तै महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माले सभापति देउवाको आलोचना गरेको विषयमा पनि केन्द्रीय सदस्यहरूले प्रश्न उठाएका छन्। खास गरी संस्थापन पक्षका केन्द्रीय सदस्यहरूले सभापति देउवाको बचाउ गर्दै महामन्त्री द्वय थापा र शर्माको आलोचना गरेका छन्। यस्तै केन्द्रीय समितिको बैठकमा प्रदेश कार्य समितिलाई पनि भूमिका दिनुपर्ने आवाज उठेको छ। आमन्त्रित सदस्यका रूपमा केन्द्रीय समिति बैठकमा सहभागी प्रदेश सभापतिहरूले धारणा राख्दै प्रदेश कार्य समितिलाई पनि भूमिका दिन आग्रह गरेका छन्। पार्टीको तल्लो तहको कार्यक्रममा जाँदा प्रदेशलाई बेवास्ता गरिएको गुनासो प्रदेश सभापतिहरूको छ। केन्द्रीय समिति बैठकलाई काङ्ग्रेसले प्रत्यक्ष प्रसारण पनि गरिरहेको छ। करिब 1 वर्षपछि पार्टीको केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण भएपछि यति बेला नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू भने खुसी भएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिको बैठकमा आफूमाथि उठेका सवालहरूको जवाफ दिएका छन्। त्यसक्रममा महामन्त्री द्वयले बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाउनु पर्नेमा एकमत देखिएका छन्। बैठकमा उठेका प्रश्नहरूको जवाफ दिँदै महामन्त्री द्वयले पार्टीलाई एक ढिक्का बनाउन एकता आवश्यक रहेको पनि औँलाएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आफूहरूमाथि उठेका प्रश्नको जवाफ दिएका छन्। त्यसक्रममा महामन्त्री थापाले केन्द्रीय सदस्य आर्जु राणा देउवालाई जवाब फर्काएका छन्। उनले आफूलाई एनजिओको बारेमा थाहा नभएको टिप्पणी गरेका छन्। आर्जुले केन्द्रीय समिति बैठकमा महामन्त्रीको कार्ययोजना एनजिओको विशलिस्ट जस्तो भएको बताएकी थिइन्। आर्जुलाई जवाब दिँदै महामन्त्री थापाले आफूलाई एनजिओको अनुभव नभएको बताएका हुन्। कि विद्वान साथीहरूले यो एनजिओको विशेष जस्तो छ पनि भन्नुभयो। एनजिओमा धेरै काम नगरेको हुनाले गर्दा मलाई धेरै अनुभव त छैन, तर मलाई के लाग्छ भनेदेखि मैले चाहिँ यो चाहिँ आम पार्टी साथीहरूको विशेष हो कि पार्टीले काम गरोस्, माथिदेखि महामन्त्रीहरू कार्यालयमा आइदियोस्। म आइरहेको छु तर यहाँ कार्यालयमा आउँदै गर्दाखेरि के गर्ने भन्ने जस्तो अवस्था हुन्छ। यो कार्यक्रम पास भइसकेपछि अब कार्यालय दिनमा एकपल्ट आएन भने सभापतिजी कार्यक्रम गर्न सकिँदैन। यहाँ प्रदेशको कुरा आएको छ, म क्षमा चाहन्छु, बिरुवाले सुरुमै राख्नुभएको थियो, अहिले मैले परिमार्जन गर्ने हामी सर्दैसकेका छौँ। यद्यपि के हो भने यो कार्यक्रम गर्दै गर्दाखेरि प्रदेशले अनुगमन गर्छ, प्रदेश आफैले गर्ने कार्यक्रम यो सिङ्गल देश वर्षभरिमा केन्द्रले बनाएको क्यालेन्डरमा प्रदेश आफैले गर्ने कार्यक्रम कति 7 हुन्छ, बाँकी रहेको प्रदेशले आफ्नो क्यालेन्डर बनाइरहन्छ। हामीले दिएको 7 कार्यक्रम भयो, जिल्लालाई हामीले दिएको 12 कार्यक्रम हुन्छ, वडालाई हामीले दिएको 6 कार्यक्रम हुन्छ, यसरी कार्यक्रमहरू हुन्छ। महामन्त्री थापाले पार्टीका कुनै नेतालाई फौजदारी अभियोग लागे निलम्बन गर्नुपर्ने लिखित प्रस्ताव पनि केन्द्रीय कार्य समिति बैठकमा राखेका छन्। उनले सुशासन सम्बन्धी 13 पृष्ठ लामो लिखित प्रस्ताव राखेका हुन्। बैठकमा पनि महामन्त्री थापाले फौजदारी अभियोग लागेको खण्डमा निलम्बन गर्नुपर्ने धारणा राखेका थिए। त्यसक्रममा उनले अब काङ्ग्रेसले बदलिन जरुरी रहेको धारणा राखेका थिए। पार्टीको विचार सुलझिएको बनाउने हो, नेपाली काङ्ग्रेस बदल्ने हो, काङ्ग्रेसलाई बलियो बनाउने हो, यो बलियो काङ्ग्रेसले देशको अहिलेको जिम्मेवारी पुरा गर्न सक्ने बनाउने हो। यो बनाउँदै गर्दाखेरि मलाई साथीले अन्यथा नलिनु होला, यत्रो तपाईँहरूको मायाले काङ्ग्रेस जस्तो पार्टीको महामन्त्री भएको छु, यहीमा मेरो जिम्मेवारी मेरो यही सक्यो, भन्दा बढी के पनि भएन, नेपाली काङ्ग्रेसको सदस्य मात्र भए मलाई पुग्छ। यो पार्टीले जे जिम्मेवारी आजको दिनमा देशको पुरा गर्नुपर्नेछ त्यति पुरा गर्न सक्ने अवस्था बनोस् भन्ने मात्रै मैले सोचेको कुरा यति मात्रै हो।
यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक रूपान्तरणका लागि एक्जिट पोलिसी बहिर्गमन नीतिको आवश्यकता रहेको बताएका छन्। उनले राजनीतिक दलहरूको एक्जिट पोलिसी बनाएको खण्डमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदहरू भइरहने प्रवृत्तिको अन्त्य हुने बताए। राजनीतिमा उमेर नभई एजेन्डा महत्त्वपूर्ण हुने भए पनि महत्त्वपूर्ण पदहरूमा भने एक्जिट पोलिसी राख्न जरुरी रहेको उनको तर्क थियो। आवश्यकता छ त्यसो नै त क्रमशः केही मुद्दाहरूमा म प्रकाश पार्न प्रयत्न गर्छु। पहिलो कुरो, हरेक काँधमा जिम्मेवारी र हरेक हातमा काम भन्ने कुरा हामीले धेरै अघि नै सङ्कल्प गरेका हौँ। यसलाई झगडा मुक्ति अभियान भन्यो भने पनि सायद होला। सबै राजनीतिक दलको फेरि परम्परागत शैली छ, केन्द्रीय सदस्य बन्ने जिम्मेवारी के हो भन्दा केन्द्रीय सदस्य त्यो पद मात्रै हो, जिम्मेवारी तोकिएको छैन भनेपछि झगडामा रहेको अवस्था। सहमहामन्त्रीज्यूहरूबाटै सुरु गरौँ। आदरणीय सभामन्त्रीज्यूबाट सालिन हुनुहुन्छ, संयमित हुनुहुन्छ, आफ्नो जिम्मेवारी के हो भन्ने बारेमा उहाँहरूले खरो ढङ्गले उठाउनु भएको छैन। सायद केन्द्रीय समितिको बैठकमा मैले यो अर्को अघिल्लो पटकपछि फेरि आज पनि उठाएको छु। करिब एक वर्षपछि बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले समसामयिक घटनाक्रम र पार्टीको आगामी कार्यदिशा र कार्ययोजनाका बारेमा महामन्त्रीलाई प्रश्न गरेका थिए, जस अन्तर्गत महामन्त्री दुवैले जवाब फर्काएका हुन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। दर्शकबिन, साउन 2 गतेदेखि केन्द्रीय कार्यालय सानेपामा जारी नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक अब अन्तिम चरणमा छ। करिब एक वर्षपछि बसेको बैठकमा आरोप प्रत्यारोपको दोहोरी नै चल्यो। संस्थापन पक्षका केन्द्रीय सदस्यहरूले महामन्त्री द्वै गगन थापा र विश्वप्रकाश शर्मामाथि आलोचनात्मक प्रश्नको प्रहार गरे। महामन्त्री द्वैले पनि पुग्ने गरी जवाफ फर्काए। बैठकमा दुई महामन्त्री बीच मिलेको केमिस्ट्रीको अहिले काङ्ग्रेसभित्र र बाहिर चर्चा भइरहेको छ। गत साउन 2 गतेबाट सुरु भएर अन्तिम चरणमा पुगेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा महामन्त्री द्वे, गगन थापा र विश्वप्रकाश शर्मामाथि प्रश्नको वर्षा भयो। खास गरी संस्थापन पक्षीय केन्द्रीय सदस्यहरूले महामन्त्री द्वेलाई आलोचनाको तारो बनाए। बैठकमा पार्टी सभापति शेरबहादुर देउबामाथिको असन्तुष्टि खासै सुनिएन, तर महामन्त्री द्वेले भने आलोचनै आलोचनाको भारी बोक्नु पर्यो। महामन्त्री द्वेले सभापति विरुद्ध दिँदै आएका आक्रामक अभिव्यक्तिमाथि संस्थापन पक्षीय केन्द्रीय सदस्यहरूले प्रश्न उठाए। बैठकमा पाँचौं दिनसम्म केन्द्रीय सदस्यहरूले गरेका प्रश्नहरूलाई महामन्त्री द्वेले सुनिरहे। जब छैटौं दिन जवाफ दिने पालो आयो, तब महामन्त्री द्वेले पुग्ने गरी जवाफ फर्काए। जवाफ फर्काउने क्रममा महामन्त्री द्वेबीच मिलेको केमिस्ट्रीको अहिले काङ्ग्रेसभित्र र बाहिर चर्चा भइरहेको छ। महामन्त्री द्वेले स्पष्ट रूपमा काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ भन्ने धारणा राखे। उनीहरूले एकअर्कालाई सहयोग पुग्ने गरी केन्द्रीय सदस्यहरूलाई जवाफ दिए। उनीहरूले सभापति देउबाको आलोचना पनि मिठास तरिकाले गरे। यो बैठकबाट निष्कर्ष गर्दा सिङ्गो पार्टी एक ढिक्का बनाएर देशभरिको साथीहरूलाई उत्साहित बनाएर आजको दिनमा देश र जनताले जे एउटा अप्ठ्यारो नैराश्यता भोगिरहेका छन् त्यसलाई चिर्न सक्ने गरी नेपाली कङ्ग्रेस आयो। अब यहाँ दक्षिणपन्थीलाई पनि यहाँका यी पपुलिस्टहरूलाई पनि यो सबलाई विचारका हिसाबले पनि ठिक ठाउँ उपयोग गरिकन काङ्ग्रेस आयो भन्ने अवस्थामा हामी पुर्याउन सक्ने गरिकन भोलि हामी पार्टीको बैठकमा निर्णयहरू गर्छौँ। त्यसकारण त्यो नियमित रूपमा महामन्त्रीहरूले गर्ने कामको सन्दर्भमा यहाँहरूले बुझिदिनुहुन्छ। महामन्त्रीहरूले काम नगर्दै गर्दा कता हराए युवा भनिएका महामन्त्रीहरू भन्ने, अनि महामन्त्रीहरूले केही काम गर्दै गर्दा फेरि किन गरे भन्ने खालको आशंका यसमा नराख। यो महामन्त्रीहरूको नियमित कर्तव्य जिम्मेवारीको कुरा छ, यसलाई आगामी दिनमा अझै व्यवस्थित गरेर जाने भन्ने कुरा म आग्रह गर्न चाहन्छु। देउबाले भने बैठकको अन्तिम दिन बुधबार बैठकमा उठेका प्रश्नहरूको जवाफ दिनेछन्। बैठकमा केन्द्रीय सदस्यहरूले उठाएको प्रश्न र महामन्त्री द्वेले दिएको जवाफले पार्टीभित्रको गुट उपगुटको राजनीति छताछुल्ल पोखिएको विश्लेषण भइरहेको छ। तर काङ्ग्रेस नेताहरू भने केन्द्रीय समितिको बैठकले पार्टी झन मजबुत भएको दावी गर्छन्। तर्कहरू कुराहरू चाहिँ मिटिङमा स्वाभाविक रूपले राख्ने आफूलाई लागेको विषय चाहिँ हाम्रो पार्टी हो, यो एउटा परम्परा पनि हो। हाम्रो पार्टीमा बोल्ने कुरामा यो नबोल्ने यो बोल्ने भन्ने त्यस्तो चाहिँ प्रतिबन्ध पनि रहन्न, तपाईँको डिक्टेट पनि गरेन। जस्तो अब अरू पार्टीहरूमा अब कुनै एकदलीय चाहिँ विचार राख्ने पार्टीहरूमा त्यो रहन्छ र त्यसले गर्दाखेरि हामी कहाँ स्वाभाविक सबै कुराहरू हुन्छन्, सबै कुराहरूलाई सहजता रूपमा लिन्छौँ, हामी कहाँ कुनै तिक्तता पनि छैन। तपाईँको काङ्ग्रेसभित्र विभिन्न विचार समूहहरू छन्, अब त्यसलाई विचार समूह भन्ने हो या नेताको समूह भन्ने हो, जे भए पनि समूहहरू छन्
अब अहिले नै ती समूहहरूमा धेरै फेरबदल भएको त मैले अनुभूति गरेको छैन। तथापि अब मैले के भन्ने गरेको छु भने काङ्ग्रेस अब नयाँ ध्रुवीकरणको चरणमा पनि प्रवेश गर्दैछ। पहिलोपटक नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण गर्दा बैठकमा भएका सबै गतिविधि नागरिकले समेत थाहा पाएका छन्। तर पार्टीभित्र आलोचनात्मक रूपमा आम जनजीविकाका सवालमा बहस हुने अपेक्षा गरेकाहरूलाई भने काङ्ग्रेस केन्द्रीय समिति बैठकले खासै केही दिन नसकेको विश्लेषण पनि सुरु भएको छ। यता महामन्त्री दुवेले भने पार्टी बैठक फलदायी भएको टिप्पणी गरेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसको केन्द्र समिति बैठक पार्टी मुख्यालय सानेपामा जारी छ। बैठकमा केन्द्रीय सदस्यहरूले समसामयिक विषयमा धारणा राखिरहेका छन्। त्यसक्रममा उनीहरूले महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको पार्टीको आगामी कार्ययोजनाको प्रशंसा गरेका छन् भने कार्यान्वयनमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। नेपाली काङ्ग्रेसले पहिलोपटक केन्द्र समितिको बैठक प्रत्यक्ष प्रसारण गरिरहेको छ। सभापति देउवाकै प्रस्तावमा काङ्ग्रेसले बैठकको प्रत्यक्ष रूपमा प्रसारण गरेको हो। बैठक बुधबार सकिनेछ। हौस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।